आज पनि फेरि अबेर भाइ मेरी प्यारी बुढी मेरी जुनकिरी बिचारा अहिलेसम्म मलाई भात पर्खी बसेकोले म बजिया कस्तो खतम छु भने टिल्लो झाड धोएर माथेर आएको ठुक्क मलाई ला पोस्टिका मेरी बुढी बुढी भन्दा रिसले ओ डार्लिङ आई लभ यु माई सातो पुत्लो फ्लाइङ आफ्टर सी यु अंग्रेजी बुझ्दैन तँलाई देखेर सातो पुत्लो उड्छ भने क्या ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ तिमीलाई सम्झी आइपुगेमा भित्र छिर्न देऊ जाड भन्दा बढी मलाई तिम्रो लाग्छ भर आधी रातमै भए पनि लड्दै आए घर ढोका खोल न पोस्टिके आमा ढोका खोल न हो बाहिर जाडो कति साह्रो ढोका खोल न पोस्टिके आमा ढोका खोल न हो बाहिर जाडो कति साह्रो मर्न लाग्यो के हो आज म ढोका खोल्दै खोल्दिन एक दिन होइन दुई दिन होइन जहिले मातेको छ कति ढोक्न सकेको कुकुरको झोल अब साथी भाइ भेट्दाखेरि हल्का दिनै पर्यो मैले खाएको कोदोको झोलले तिमीलाई के गुण गर्यो गफ गर्दै जाँदा 2-4 बोतल गयो दुःख सुखको कुरा गर्दा आधा रात भयो तिम्रो खुसी चल्छ यहाँ खोल्दिन भनेपछि खोल्दिन के सोचेछौ तिमीले मलाई छाडा जोड्या मगमनी जस्तो तिम्रो चौबन खरायो जस्तो आँखा गुलाब जस्तो तिम्रो ओठ कोइली जस्तो भाका चाल तिम्रो चरी जुरेली टुवाप हो कि तिम्रो परेली गाई जस्तो लक्षण तिम्रो मयूर पंखे कपाल भालेको जस्तो पछि लाग्यो कुकुरको गयो हाल कति फुर्क्याउनु जहिले कराउँछ नाइट गाउन लाओ डार्लिङ झट्ट बाहिर आओ आफूलाई कस्तो जाडो भो भित्र छिर्न पाओ भगवान जाड खाएपछि कति कुरा गर्न आएको होला जाड नखाँदाको कुरा खाँदाखेरि आउँछ अमृत खाँदा पनि यति मजा कसले पाउँछ हाड खाए नि सफ्ट खाए नि रक्सी भने रक्सी निचा हाँस्दै रक्सी कप्सी होटल बाल्ने पुग्छ सुरुमा झाड सुकाउन अर्काले पैसा तिर्ने बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने झगडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन 4 बोतल त फ्रीमा खायो पैसा तिरिएन ए ढोका खोल माइती गामा ढोका खोल नत्र गुचुकमा हालेर निकाल्ने तेरो 7 पत्र त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु डराउँदिन म त हैन कति घिच्न सकेको रातभरि हैन राति खाएर के भयो दिउँसो हुन्छ होसमा अहिले ढोकोसोको भत्काइन्छ है मातेको जोसमा आफ्नै स्वास्नी त गन्दिन यार अरू कसले गन्छ तिम्रो आफ्नो भाइले तिमीलाई जडा स्वास्नी भन्छ लगेको इज्जत राखी देऊ समाजको माझा भोलिदेखि चाँडै आउँछु ढिला भयो आज अचेत भए